नासा नाम दिएको प्रतिवेदन अनुसार विद्यार्थीहरूमा गणित भन्दा नेपाली विषयमा सिका स्तर राम्रो रहेको पाइएको छ। 28 जिल्लाका 1400 विद्यालय शिक्षक विषय शिक्षक र 28,300 विद्यार्थीसँग गरिएको सर्वेक्षण अनुसार प्रतिवेदन तयार पारिएको हो। कक्षा 5 अध्ययनरत 32% विद्यार्थीले गणितमा न्यूनतम सिकाइ समेत हासिल गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। 39% कक्षा कोठामा न्यूनतम सिकाइ मात्र प्राप्त गरेको शैक्षिक गुणस्तर केन्द्रले जनाएको छ। प्रतिवेदन अनुसार 28% विद्यार्थीले मात्र कक्षा 5 गणित विषयमा आवश्यक सिकाइ उपलब्धि हासिल गरेका छन्। शिक्षकले पढाउनुहुन्छ तर बच्चाले उसको दिमागले क्याचै गर्न सक्दैन, त्यो हालतमा छ। त्यो कसरी भनियो भने मिनिमम भन्दा मिनिमम पनि बेसिक कुरा उसले रिपोर्ट गर्नै सकेको छैन भन्ने, रेस्पोन्स दिन सकेन, टिक लगाउन पनि सकेको छैन, लेख्न पनि सकेको छैन, त्यो बच्चाले पक्कै पनि कक्षामा उसले म्याथमेटिकल सेन्स पाउँदैन। प्रदेशगत रूपमा हेर्दा 1-5 र कर्णाली प्रदेशका विद्यार्थी गणितमा कमजोर देखिएका छन्। प्रतिवेदन अनुसार नेपाली विषयमा कर्णाली प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका विद्यार्थी कमजोर छन्। गणितमा प्रदेश 2 र नेपालीमा गण्डकी प्रदेश सबैभन्दा अब्बल देखिएका छन्। सामुदायिक र निजीतर्फको सिकाइ मापन विश्लेषण गर्दा गणिततर्फ करिब समान स्तर भेटिएको छ भने नेपालीमा सामुदायिक भन्दा निजी विद्यालय स्तर सुधारिएको छ। हाम्रो करिकुलमको सफलता भनेको 28% लेभलमा छ, त्यो कन्फिडेन्टली छ। तर त्योभन्दा मुनि कसैले के जानेको छ, कसैले के जान्छ, छ्यासमिस छ, तर कम्पिटेन्ट लेभलमा, एडिक्वेट लेभलमा त्यो छैन भन्ने हो। सिकाइ उपलब्धिलाई मूल्याङ्कन गर्दा सन् 2015 भन्दा 2018 उपलब्धि घटेको पाइएको हो। शिक्षा मन्त्रालय आफैले गरेको अध्ययनमा सिकाइको अवस्था डरलाग्दो गरी घटेको अध्ययनमा संलग्नहरूले बताएका छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।